मत्स्य युगे मत्स्य त्यो भन्छ खेतालामा म युगेमा छु बेलायतमा छु अरू केही पनि भन्छ सम्पूर्ण 15% मेरो भावना त्यहाँ छ 85% मेरो यो देश नेपाल यही माटो यही धरती यही गाउँ घर वीर पाखा पोखरीमा छ हजुर हो म त्यही भन्छु क्विन्स एलिजाबेथको नम्बर वान गार्ड पनि गरेको हुन्छ भन नम्बर वान गार्ड गरेको मान्छे तर मलाई चाहिँदैन त्यो सुख चाहेको त मलाई संसार डुबेपछि अन्तिममा डुब्ने देश हो यो यस्तो निश्चल पवित्र एउटा शिखर एउटा उसमा बसिएको देउता थान होइन यस्तो व्यक्तित्व हुनुहुन्छ एउटा सबै नै हाम्रो हो भनेर उहाँले चाहिँ यो धरतीमा सबैले गर्नुपर्छ ऊर्जा दिनुपर्छ हामीलाई गर्छु भनेर गर्ने पनि हो हामी यहाँ सेल्फी खेल्नु र मात्रै अब कदाचित आएको छुनुपर्छ समाजको लागि समथिङ वी गट टु डु इट हामी समथिङ गरेर नै मन यही ठानेर मलाई यही काम मनपर्छ यही देश मनपर्छ यही ब्रिटिस आर्मीको एउटा गरिमा पोस्ट र गरिमा प्लेसमा बसेको मान्छे हो संसारकै सबभन्दा ठुलो नागरिक त लिएर बस्छ यही माटो यही धरती यही ढुङ्गा यही बगर सबै मलाई त्यार छ त्यसले गर्दा म त्यसरी आएको छु लेखेर राखि पनि सकेको छु कुनै ताल भगवान्ले हेरे र समाजले माने कुनै दिन त्यो गरौँला मैले मेरो परिकल्पनाको भित्र चेतनाहरू मैले केरिसकेको छु त्यो चाहिँ उहाँको उद्देश्य यो नगरपालिकालाई चाहिँ पानीले छल्ल छल्किने गरी पानी टन्नै बनाइदिने हो उहाँ नेता एउटा एक्जम्पलरी नेता हुनुहुन्छ र नेता त्यस्तो हुनुपर्छ कि जहाँ चाहिँ हर्का सम्पाउनुहोस् हाम्रो देश भाषणले बिग्रेको र लडाइँले बिग्रेको देश अफगानिस्तान हो यो मेरो भनाइ भाषण होइन हामीले धेरै शासन काम गर्नुपर्छ अर्का साम पाउनुहोस् यहाँ जो हुनुहुन्छ चियापानको लागि मैले 5000 पनि अबद्ध मैले दिने अहिले प्रतिबद्ध जनाएँ डाक्टर बाबु बाइङ राई जिउ चाहिँ सोलु नेचा हाल युकेमा हुनुहुँदो रहेछ अहिले उहाँ घुम्दै आउनुहुँदै उहाँ भाइले डाक्टर बाबु बाइङ राई भाइज्यूले यी 5000 देश बनाउनु कुनै दिन लाग्दैन यो देश संसारकै धनी देश संसारकै के अरे ठाकुर भएको देश छाना भएको देश हो यो संसार डुबेपछि मात्रै डुब्ने देश हो यो काठमाडौँ गर्नका लागि सेउती खोलामा आएको छु यस्तो व्यक्तित्व हुनुहुन्छ एउटा सबै नै हाम्रो हो भनेर उहाँले चाहिँ यो धरती मातालाई नै उचाल पचाल गरेर चाहिँ यस्तो सबैको मातमा जित्नु भएको छ त्यस्तो व्यक्ति हामीले केही नगरौँ त भनेर म पनि हजुर आएको हो थ्याङ्क यू तपाईँहरू मिडिया कर्मीहरू सम्पूर्ण हुनुभएको छ थ्याङ्क यू तपाईँहरूलाई धन्यवाद र हामी सबैले गर्नुपर्छ ऊर्जा दिनुपर्छ हामीलाई गर्छु भनेर गर्ने पनि हो हामी यहाँ सेल्फी खेल्नु र गर्नु मात्रै हो म कदाचित आएको छुइनँ धरान कहिले आउनु म धरान 3 दिन भयो तर म यो कार्यक्रममा आउँछु भन्दै तर थाहा नै थिएन कि कता कता बल्ल हजुर मेरो एकजना बहिनी अब सबिना बहिनी हुनुहुन्छ जो प्रदीप हुनुहुन्छ उहाँले पो नै यहाँ छ दाई भनेर आउनु भएको म एक ट्रक एक ट्रिप चाहिँ लगेर पुऱ्याएर नि आऊँ र अहिले चाहिँ यहाँ भनेपछि ग्राममा चाहिँ यो श्रमदान हुँदैछ त्यसको लागि तपाईँ जोडिन चाहिँ यो अगाडि नै चाहनु भएको थियो कि यदि म तपाईँहरूलाई भन्नुपर्दा जोडाउनु भयो आज आई थिङ्क हर्का साम्पाङहरूभन्दा म धेरै अगाडि नै यस्तो समाजमा काम गरौँ भन्ने मान्छे हो म बागमती आएर आजभन्दा 6-7 वर्ष अगाडि सोरेको छु म माथि के अरे रोड छोडसा गरेको छु चाबेलतिर यस्तो कार्यक्रमतिर तर मलाई एयरपोर्ट पनि म क्लिन गर्छु एक दिन एयरपोर्ट विमानस्थल हाम्रो होइन अन्तर्राष्ट्रिय विमानस्थल भने त्यो चाहिँ अब विभिन्न क्राइटेरियल नपाइँदो रहेछ नभए दिनभरि त्यहाँ पनि सोर्छु भने त्यो तपाईँको संस्थाले गर्छ हजुर म एक्लै गर्छु म संस्था होइन म बिल्कुल म निश्चल पवित्र भन्ने म आफै गर्ने हो मेरो न शाखा सन्तान न मेरो मित्रजनहरूलाई म हत्या गर्छु म एक्लै हो मैले दिनुपर्ने देन अब गर्छु किनभने अब यो पनि त मैले अब मेरै लागि गरेको मेरो शान्ता है यस्तै अब गर्नुपर्छ समाजको लागि समथिङ वी गट टु डु इट हामी समथिङ गरेर नै मर्नुपर्छ मर्दा हाम्रो के अरे उसमा के भन्छ त्यो कात्रोमा गोजी हुँदैन हामीले लिएर जाने केही पनि होइन यही हो हाम्रो भावना हाम्रो संस्कार सम्मानै हो सबभन्दा ठुलो म त्यही ठानेर मलाई यही काम मनपर्छ यही देश मनपर्छ यही ठाउँ अनि तपाईँहरूलाई यहीबाट पनि भन्न चाहन्छु म ब्रिटिस आर्मीको एउटा गरिमा पोस्ट र गरिमा प्लेसमा बसेको मान्छे हो संसारकै सबभन्दा ठुलो नागरिक त लिएर बस्ने तर त्यसलाई पनि त्यही के राम हो म यही गाउँको यही ठाउँको यही देशको
म नागरिक त भएर मर्छु भन्ने कारणले गर्दा मैले कुनै नागरिक छैन म बिल्कुल तर म क्विन्स एलिजाबेथको नम्बर वान गार्ड पनि गरेको हुन्छ बनाम नम्बर वान गार्ड गरेको मान्छे तर मलाई चाहिँदैन त्यो सुखको सायद मलाई यही माटो यही थर्की यही ढुङ्गा यही बगर सबै मलाई तयार छ त्यसले गर्दा म त्यसरी आएको छु धन्यवाद तपाईँहरूलाई जसरी मेयर साहब त एकदम देखिहाल्नु भयो यस्तै हो ढुङ्गा होइन खोला कल्सी कुदिरहनु हुन्छ होइन तपाईँको चाहिँ के नयाँ नयाँ सन्देश केही छ मेयर साहबलाई मेयर साहबलाई कहिले तहिले मेरो सन्देश छ उहाँको र मेरो भावना बहुतै मिलेको म बाध्यतात्मकले म विदेशमा छु विदेशमा भए पनि सदा मेरो उहाँको उन्नति प्रगति र सधैँ यसरी नै सबैको आत्मा जित्ने सदाबार होस् र कोही पनि दुश्मनी नलागोस् र स्वच्छ व्यक्तित्व हुनुहुन्छ मनको खुला खुला हुनुहुन्छ जे देख्नुहुन्छ त्यही भन्नु जस्तो म उहाँ उस्तै म त्यही भन्न चाहन्छु र उहाँ र हाम्रो धेरै ऊ पनि थियो पहिला चाहिँ तर अब उहाँहरू अब उसमा ओदामा पुगिसक्नु भएको छ उहाँले जे भन् गर्नुभएको छ यो कदम र योहरू मैले लेखेर राखि पनि सकेको छु कुनै ताल भगवान्ले हेरे र समाजले माने कुनै दिन त्यो गरौँला मैले मेरो परिकल्पनाको भित्र चित्रहरू मैले केरिसकेको छु हजुर जस्तो हर्का साम्पाङ तपाईँको नजारमा कस्तो व्यक्ति नम्बर वान हो उहाँ अनि देशको नै एउटा खम्बा हो उहाँ सकारात्मक मान्छे हो उहाँले चाहिँ यसरी नै होइन श्रम लगाएर हामी जे पनि गर्नु सकिन्छ भन्ने कुरो उपयुक्त व्यक्तित्व मान्छे हो त्यसरी चिन्नुपर्छ र उहाँ एउटा देशको खम्बा हो ऊ हुनुपर्ने व्यक्तित्व हो हजुर लो अब यहाँ तपाईँ हामी तपाईँ छोरी है अब भयो अब हामी यहाँ दिनु पऱ्यो हामी तिनजनाले भनौँ भनेको हजुर त्यसको लागि के के भइरहेको छ तपाईँलाई जानकारी छ मलाई थाहा छ थोर बहुत उहाँ मुख्य चाहिँ उहाँको उद्देश्य यो नगरपालिकालाई चाहिँ पानीले छल्लल छल्किने गरी पानी टन्नै बनाइदिने हो उहाँले आफू धरिक लाएर आफ्नो ड्युटी भाइ सम्पूर्ण काम चाहिँ जनता लागि समर्पित व्यक्तित्व हुनुहुन्छ त्यसले गर्दा उहाँ जस्तो नेता एउटा एक्जम्पलरी नेता हुनुहुन्छ र नेता त्यस्तो हुनुपर्छ कि जहाँ चाहिँ हर्का साम्पाङ जस्तो गएर हामी दौरा सुरुवाल लगाएर चट्ट मात्रै आश्वासन मात्रै मैले भन्छु तपाईँहरूलाई है एउटा कुरो उहाँ मेरो गुरु मेरो हुनुहुन्छ एक्स आर्मी अब हाम्रो देश भाषणले बिग्रेको र लडाइँले बिग्रेको देश अफगानिस्तान हो यो मेरो भनाइ भाषण होइन हामीले धेरै शासन काम गर्नुपर्छ अर्का साम्पाङ जस्तो देशकै दाम हिया त्यस कारण म यहाँ आएको हो र त्यसकै लागि म हौसला दिनु आएको हो अब म यही भावमा कामै गर्थेँ कस्तो हुन्छ भनेर चाहिँ ल अहिले मैले यहाँको उहाँहरू जो जो काम गर्ने हुनुहुन्छ म उहाँलाई दिएको पनि होइन अर्को साम्पाङलाई भने यहाँ जो जो हुनुहुन्छ चियापानको लागि मैले 5,000 पनि अबद्ध मैले दिने अहिले प्रतिबद्ध जनाएँ 5,000 रुपियाँ डाक्टर बाबु बाइङ राई डाक्टर बाबु बाइङ राई सोलु नेचा सल्यान बाट भनिदिनुहोस् अनि हाल यसो खेताला जाने ठाउँ चाहिँ युके म चाहिँ त्यो भन्छु खेतालामा म युकेमा छु बेलायतमा छु अरू केही पनि होइन सम्पूर्ण 15% मेरो भावना त्यहाँ छ 85% मेरो यो देश नेपाल यही माटो यही धरती यही गाउँ घर भिर पाखा पोखरीमा छ हजुर हो म त्यही भन्न चाहन्छु ल 5,000 म तपाईँ खै यो पनि कता कता छ हजुर पुग्छ कि पुग्दैन फेरि बोली त हालियो ल त 2-3 भयो कति भयो 3 भने फेरि 5 ल उहाँहरूलाई खाजा भुजा अनि यसो केही नभए पनि ऊ गर्नु होला है यसो चियापानहरू गरिदिनु होला जो जो यो यो अभियानमा सम्पूर्ण आउनु भएको छ उहाँहरूलाई है हजुर धन्यवाद थ्याङ्क यू अनि तपाईँलाई धेरै धन्यवाद अनि तपाईँले अहोरात गर्नुभएको छ गुजी दत्ता लिम्बू दाई हुनुहुन्छ एकदमै खुसी लाग्यो तपाईँहरू जस्तो व्यक्तित्व त्यस्तो सुखमाया त्यस्तो उस ठाउँलाई विलासी जीवनलाई उहाँहरूले हापेर यहाँ हेर्नुहोस् त अहोरात गर्नुभएको छ थ्याङ्क्स फर तपाईँलाई म 2 शब्द बोल्नु पऱ्यो हाम्रो डाक्टर बाबु बाइङ राई
जीव चाहिँ सोलो नेता आल युके मा हुनुहुन्छ रहेछ अहिले उहाँ भन्दै आउँदाखेरि यो हाम्रो अर्थसम्पर्क ज्यूको यो नेतृत्वमा भइरहेको यो विकासलाई यो पानीको पानीलाई हरेक घरलाई चाहिँ एक एक कप पुर्याउन सक्छु भन्ने वाचा राख्दै हामीले काम गरिरहेको ठाउँमा उहाँ आएर उपस्थित हुनुभयो उहाँको जीवन कहानीमै एउटा मलाई चाहिँ के लाग्छ भने उहाँ 88 वाला हुनुहुन्छ 21 16 88 वाला हुनुहुन्छ 87 88 वाला हुनुहुन्छ तर उहाँको एउटा विडम्बना के छ भने नि मलाई त्यति दुःख लाग्छ क्या हामीलाई चाहिँ उहाँ युके त्यहाँबाट रिटायर गरेर हङकङबाट छुटेर उहाँ गएपछि उहाँलाई चाहिँ 22 वर्ष काम गर्नुभयो तर भरे पेन्सन दिँदैलाई 16 वर्षसम्म पेन्सन दियो क्या यस्तो गोराहरूले गर्छ क्या यस्तो यो फटाका काम गर्छ क्या उनले उहाँ पनि त्यो हाम्रो मान्छेले बुझेको छैन क्या सत्य त बोल्नु पाइन्छ नि होइन र हो अनि गोरा भनेको एकदम बाटो हुन्छ हामीलाई पैसा त्यतै गर्नु दिँदैन क्या त्यही भएर म दुःख लाग्छ कि अब युके जस्तो ठाउँमा गएर दरलाग काम गरेपछि त कमसेकम हामीले ल्याउनु पाउनु यहाँ अलिकति केही लाखौँ रुपियाँ लिएर आउनु पाउँ छोराछोरीलाई एउटा व्यवस्था गर्न राम्रो पाउँ